हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पvt च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि फेरि नयाँ प्रोडक्ट ल्याउने क्रममा फेरि अर्को नयाँ प्रोडक्ट जुन एकदमै तपाईले खोजिराख्नु भएको चीज लिएर आएको छु। किनभने हामीले धेरै भन्दा धेरै महँगो पैसा हालेर एप्पलको किबोर्ड किन्नु पर्थ्यो भने हाम्रो बेसिक आइप्याडलाई भने अब त्यो दिन गएको छ। किनभने जेसीपाल भन्ने ब्रान्डले पनि मज्जाको एकदम कभर सहितको किबोर्ड निकालेको छ जुन तपाईको अगाडि आज म अनबक्सिङ गरेर देखाउन गइरहेको छु। जसलाई चाहिँ जेसीपालले आफ्नो मज्जाको आइगार्ड सिरिजमा चाहिँ तपाईलाई चाहिँ की फोलियो भनेर निकालेको छ। जसमा चाहिँ तपाईले के देख्नुहुन्छ भने एकदम स्लिम टाइपको किबोर्ड फोलियो भने यहाँ छ, त्यहाँ देखिराख्नु भएको छ बट्टा भने। र यहाँ माथिपट्टि हेर्नुहुन्छ भने चाहिँ यो आइप्याड चाहिँ तपाईको 10.5 इन्चीदेखि 11 इन्चीको जुन आइप्याड छ तपाईको त्यसलाई मिल्ने कुरो चाहिँ यहाँबाट ठ्याक्कै थाहा हुन्छ। र यसो हेर्ने बित्तिकै हामीले के बुझ्छौँ भने यसमा ब्याट्री छ, मतलब यसलाई रिचार्ज गरेर चलाउन सकिन्छ। त्यस्तै यसमा हेर्नुहुन्छ ब्लुटुथ कनेक्सन छ र यसलाई चाहिँ स्ट्यान्ड जस्तै प्याड फोल्ड गर्न मिल्छ। जस्तो यहाँ माथिपट्टि हेर्दा तपाईले यहाँनेरि ब्लुटुथ भन्ने पनि देखिराख्नु भएको छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने 100 घण्टासम्म ब्याट्री लाइफ छ भनेर यसो ब्याट्रीको सिन पनि दिइरहेछ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने हामीले चाहिँ जुन एङ्गल मिलाएर चाहिँ अडियाएर पनि राख्न मिल्छ, स्ट्यान्ड बनाएर भन्ने पनि देखाइएको छ। त्यस्तै हेर्नुहुन्छ भने अलिक स्लिम डिजाइनको छ भनेर पनि यसो बाहिर डब्बाबाट हेर्दै हामी ठक्क बुझिहाल्छौँ। र यहाँ हेर्दा पनि तपाईले अलिअलि बेसिक कुरा त्यहाँ बुझिहाल्नुहुन्छ भने यो भट्टाभित्र यो किबोर्ड कस्तो छ पहिला हेरिहालौँ हामी। र देखिहाल्नु एकदम सिल प्याक आएको छ, प्लास्टिकको प्याकिङ गरेर बाहिरपट्टि कभर गरेको छ नै कागजको बोर्डमा यहाँ छ। यसलाई म सरर काट्दैछु। अब सट्ट मैले यसलाई बाहिर प्लास्टिक निकाल्दिएँ मैले र यसलाई अब हामी सट्ट भित्र आइप्याडको किबोर्ड कस्तो छ हामी हेरिहालौँ। एकदम सजिलोसँग अनबक्सिङ गरी यसलाई त खासै धेरै मिहिनेत गर्नै परेन। हुन त खास एउटा किबोर्ड मात्रै छ, यसमा एउटा कभर मात्रै हो। अनि कभरको कति चाहिँ अनबक्सिङ भिडियो होला र पनि हेरौँ यो किबोर्ड कस्तो छ। किनभने हामीले किबोर्डको डब्बाभित्र एउटा सानो बुकलेट जस्तो पनि पाएका छौँ, जसलाई चाहिँ हामी सानो स्टार्ट गाइड पनि भन्छौँ होइन। यसमा चाहिँ हामी फोलियो की भनेर पनि स्लिम किबोर्ड फोलियो भनेर पनि यहाँ लेखिरहेको छ भने यसलाई फेरि अर्को फोमको पेपर जस्तोले मोरिएको रहेछ। अब यसलाई निकाल्दिएँ मैले। ओहो, भित्र त एकदमै हेर्नुहुन्छ नि स्लिम टाइपको, त्यो पनि कभर जस्तो लागिरहेको छ मलाई। तर यो कभरमा एउटा सरप्राइज छ तपाईँलाई। हामीसँग त आइप्याड कभर त हामीले किन्ने नै गर्छौँ नि, बेसिक कभर त्यस्तो देखे पनि यसलाई चट्ट हामी पल्ट्यौँ। यहाँ त के देख्नुभयो तपाईँले? किबोर्ड देख्नुभयो। हेर्नुहोस् कति मजाको किबोर्ड चाहिँ यहाँनिर रहेछ। हेर्नुहोस् र यो किबोर्ड हेर्दा तपाईँले कुनै पनि किसिमको आइप्याडलाई तपाईँले सजिलैसँग यसमा राख्न सक्नुहुन्छ र यसलाई चाहिँ दुईवटा एङ्गलसँग मिलाएर राख्न मिल्दो रहेछ। र यहाँनिर हेर्ने हो भने हामीले कस्तो मजाको किबोर्ड पनि देखिरहेछौँ। यहाँनिर मजाले टाइप गर्न पनि मिल्ने रहेछ। यो चाहिँ हामीले बेसिक हेर्दाखेरि योभन्दा पहिला आउने एप्पलको जुन फोलियो किबोर्ड थियो एक्ज्याक्टली त्यस्तै सेम चाहिँ मैले यसमा भेटेको छु। हो, एप्पलको किबोर्डमा तपाईँले यहाँ 3टा पिन हुन्थ्यो जसमा चाहिँ तपाईँले ठ्याक्कै कनेक्सन गरेर चाहिँ यसलाई चलाउन सक्नुहुन्थ्यो भने यसलाई चाहिँ हामीले अन गरेर ब्लुटुथ कनेक्सन गरेर चाहिँ आइप्याडमा चलाउनु पर्ने हुन्छ। र यसलाई एक्चुअली फुल चार्ज गरेपछि हामीले करिब 100 घण्टासम्म मजाले यो किबोर्डलाई युज गर्न सक्छौँ। र यसको के फाइदा हुन्छ भने तपाईँलाई एउटा किबोर्ड त भइहाल्यो भने एकदम स्लिम डिजाइन भएकोले गर्दाखेरि आइप्याडलाई तपाईँले छुट्टै कभर पनि किन्नु पर्दैन। कभर सहितको यो किबोर्ड हुँदाखेरि तपाईँले आफ्नो आइप्याड जहाँ जाँदा लिएर जाँदा पनि तपाईँले जुन किबोर्ड चलाउन मिस गर्नुभएको थियो भने कुरो चाहिँ यो किबोर्ड कभरले मजाले पुरा गरिदिन्छ। र यो बट्टाले एकछिन अब हामी यता राख्थ्यौँ। पहिला किबोर्डलाई हामी यसको स्पेकको बारेमा कुरा गरौँ। र यो किबोर्ड सर तपाईँ हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ यहाँ दुईवटा सानो इन्डिकेटर लाइट पनि तपाईँले देख्नुहुन्छ। यहाँ हेर्नुहुन्छ भने युएसबी टाइप सी बाट चार्ज गर्न मिल्छ र अन अफ गर्ने स्विच यहाँनिर छ। र यसलाई फुल चार्ज गर्न करिब 2 घण्टा लाग्छ। र यसभित्र तपाईँले 280 mAh को ब्याट्री यसमा पाउनुहुन्छ। र यसको स्ट्यान्ड बाई टाइमको कुरा हुन्छ करिब 90 दिनसम्म पनि तपाईँको यसलाई नचलाइकन राख्नु भने यसमा ब्याट्री चार्ज भएर बसिरहेको हुन्छ। र यसमा ब्लुटुथ कनेक्सन कुरा गर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ 5.0 भर्सनको तपाईँले ब्लुटुथ पाउनुहुन्छ। र जुनलाई चाहिँ तपाईँले 10 मिटरसम्म टाढासम्म पनि कहिलेकाहीँ आइप्याड पर राखेर चलाउनु पऱ्यो भने तपाईँले यहीँबाट पनि कनेक्सन लिएर चलाउन सक्नुहुन्छ। त्यो एउटा अप्सन पायो भने। र यसमा तपाईँको टोटल वेटको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ जम्मा तपाईँले 390 ग्राम जतिको वेट हुन्छ, जुन एकदमै हल्कैमै पर्न आउँछ। भने यसमा तपाईँले यो आइप्याडलाई चाहिँ यसरी बन्द गर्नुभयो भने यसमा स्लिप मुड पनि तपाईँले यसमै पाउनुहुन्छ। भनेपछि तपाईँले आइप्याड बन्द गर्ने बेला मैले बन्द गरेँ कि गरिनँ भन्ने कुरो पनि सोचिराख्नु पर्दैन। भने त्यति धेरै फङ्सन भएको एकदम सजिलोभन्दा सजिलो र यति मजाको र जसलाई चाहिँ तपाईँले दुईवटा एङ्गलसम्म फोल्ड गरेर स्ट्यान्ड बनाउन सक्ने किबोर्ड अब जेसीपालको आएको छ। र यो किबोर्डमा हेर्नुहुन्छ भने यहाँबाट चाहिँ हामीले पावर अन अफ गर्न मिल्छ। र यहाँ चट्ट मैले स्लाइड गरिदिएँ, गरेपछि यहाँ
ब्लुटुथ पनि बत्ती बल्यो र यसको मतलब यसमा ब्लुटुथ कनेक्सन गर्न सकिन्छ। हामीले गर्नको लागि चाहिँ हामीले यहाँनिर पेयरिङ गर्नलाई चाहिँ यहाँ ब्लुटुथको की छ, यसलाई थिचिराख्नुपर्ने हुन्छ एफएन थिचेर। त्यसकारण हामीले चाहिँ यसमा डिभाइसमा ब्लुटुथ देखाउँछ र यसलाई कनेक्सन गर्न सक्छौँ। र यहाँ हेर्नुहुन्छ भने यसमा चाहिँ म्याग्नेटिक तपाईँको यो किबोर्ड हो, जसलाई चाहिँ अहिले आउने नयाँ आइप्याडहरूमा चाहिँ जुन म्याग्नेटिक क्लिप हुन्छ त्यसमा युज गर्न सक्नुहुन्छ। यदि तपाईँको पुरानो आइप्याड छ भने चाहिँ खालि किबोर्डको लागि मात्रै यसरी तपाईँले युज गर्न सक्नुहुन्छ अगाडिपट्टि आइप्याड राखेर। भने चाहिँ पुरानोलाई पनि तपाईँले ब्लुटुथ युज गरेर त गर्न सक्नुहुन्छ, तर कभरसहित लिएर हिँड्यो भने चाहिँ तपाईँले नयाँ म्याग्नेटिकवाला नै यसमा लिएर हिँड्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ यसमा तपाईँले यो प्राइसमा यो लेभलमा यो किबोर्डमा चाहिँ तपाईँले ट्र्याक प्याड चाहिँ तपाईँले पाउनुहुन्न, तर मजाले किबोर्डको काम चाहिँ यसबाट गर्न सक्नुहुन्छ। र यसरी हामीले फोल्ड गर्दाखेरि यो किबोर्ड पनि मजाको साउन्ड आउने अलिकति मजा नै फिल हुने किसिमको किबोर्ड यसमा छ भने यसरी हामीले किबोर्डमा यदि हामी आइप्याड राखेर यसलाई फोल्ड गर्नु पऱ्यो भने चाहिँ यहाँनिर यो किबोर्डमा केही नहोस्, दाग नलागोस् या नथिचियोस् भनेर चाहिँ यहाँनिर तपाईँको दुईवटा कुसनिङ पोइन्ट पनि दिएको छ र जसले गर्दाखेरि चाहिँ हाम्रो लेभललाई ठ्याक्क मेन्टेन गरिदिन्छ। र यस्तो मजाको किबोर्ड देखेपछि पक्कै पनि तपाईँलाई कस्तो होला जस्तो लाग्छ भने योभन्दा बढी जानकारीको लागि तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा क्लिक गरेर यसको लिङ्कमा जान सक्नुहुन्छ, जहाँ यो प्रडक्ट सम्बन्धी अरू धेरै जानकारीका साथसाथै तपाईँले यसको प्राइस कति पर्छ र कहाँ किन्न पाइन्छ, साथसाथै तपाईँले हाम्रो स्टोरमा भिजिट गरेर पनि लिन सक्नुहुन्छ भने अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ। र यो त थियो तपाईँलाई JCPALको गजबको किबोर्ड सम्बन्धी जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त लिएर आउँछु। फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते।